नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू नै लिएर मैले यस च्यानलमा आउने गर्दछु र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली क्रिकेट सम्बन्धी र नेपाली क्रिकेट प्लेयरहरू सम्बन्धी र सम्पूर्ण नेपालको क्रिकेटकै बारेमा तपाईँले बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ र सम्पूर्ण अपडेटहरू पल पलमा थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। T20 विश्वकप क्वालिफायर आउँदैछ, नेपाल क्रिकेट टिमले जोरदोरका साथ तयारीहरू गरिरहेको छ। एसियाबाट अब ककसको सम्भावना कति छ त, कुन कुन टिमको कति कति सम्भावना छ र प्रमुख दावेदारको रूपमा नेपाललाई मानिएको छ T20 विश्वकप 2024 एसियाबाट एउटा टिम नेपाल जान्छ भनेर विश्वभरि अहिले चर्चा पनि भइरहेको छ र सम्पूर्ण मिडियाहरूमा पनि नेपाली क्रिकेट टिमको विषयलाई लिएर नेपाल क्रिकेट टिम प्रमुख दावेदार हो र एसियाबाट चाहिँ एउटा टिम चाहिँ नेपाल रहेको छ जुन 2024 T20 विश्वकपमा छनौट हुँदैछ भनेर पनि चर्चा भइरहेको छ। यो त नेपाली टिमको लागि खुसीको खबर हो, नेपाली समर्थकहरूको खुसीको लागि हो र सम्पूर्ण आम नेपालीहरूको लागि पनि खुसीको खबर हो। तर नेपाल क्रिकेट टिमले चाहिँ प्रदर्शन गरेर देखाउनुपर्छ, तब मात्रै एसियाबाट नेपाल T20 विश्वकप 2024 छनौट हुन सक्नेछ। यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। T20 विश्वकप क्वालिफायरमा एसियाबाट कुन कुन टिमको कति कति सम्भावना छ त भन्ने विषयमा पनि मैले अगाडि चर्चा गर्नेछु। दर्शक महानुभावहरू आउनुहोस् भिडियोमा अगाडि चर्चा गर्नतर्फ लागौँ। सर्वप्रथम त नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नुहोला र नेपालको प्लेइङ कम्बिनेसनको बारेमा पनि तपाईँले तलको कमेन्ट बक्समा लेखिदिनुहोला र तपाईँको विचारमा एसियाबाट कुन कुन दुई टिमले विश्वकप 2024 स्थान बनाउन सक्लान् यसको बारेमा पनि तपाईँले आफ्नो धारणा तलको कमेन्ट बक्समा राखिदिनुहोला र मेरो विचारसँग तपाईँ सहमत हुनुहुन्छ भने पनि म ठिक छु भने चाहिँ ठिक छ भनेर चाहिँ अवश्य पनि प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आइसिसी T20 मेन्स विश्वकप 2024 एसिया क्वालिफायर्समा 13 कार्तिकदेखि काठमाडौँमा सुरु हुन लागिरहेको छ। 8 टिमले यस प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। एसिया क्वालिफायरबाट शीर्ष दुई टोली अर्थात् फाइनल खेल्ने दुई देश अर्को वर्ष हुने T20 विश्वकप 2024 सहभागी हुनेछन् जुन प्रतियोगिता चाहिँ वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा हुन लागिरहेको छ। दर्शक महानुभावहरू, यो तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। र अब एसिया क्वालिफायर्समा चाहिँ आयोजक नेपालसहित बहराइन, हङकङ, कुवेत, मलेसिया, ओमान, सिङ्गापुर र युनाइटेड अरब इमिरेट्स UAE आइसिसी T20 मेन्स विश्वकप एसिया क्वालिफायर खेल्न लागिरहेका छन् र यो प्रतियोगितामा चाहिँ यी टिमहरूले प्रतिस्पर्धा गर्नेछन्। 30 अक्टोबरदेखि 5 नोभेम्बरसम्म अर्थात् यो भनौँ 13 कार्तिकदेखि 19 कार्तिकसम्म चल्ने प्रतियोगितामा सहभागी 8 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। यो तपाईँ सबैले थाहा पाइसक्नु भएको छ। दुवै समूहको शीर्ष दुई टोलीले चाहिँ सेमी फाइनलमा स्थान बनाउनेछन् भने 3 नोभेम्बरमा हुने सेमी फाइनलको विजेता दुई टिमले वेस्ट इन्डिज र अमेरिकामा हुने आइसिसी T20 विश्वकपमा स्थान पक्का गर्नेछन्। यस्तै छनौट हुने दुई टिमबीच 5 नोभेम्बरमा हुने एसिया क्वालिफायर्सको उपाधिको लागि फाइनल खेल हुनेछ। हामीलाई फाइनल खेलको कुनै सरकार छैन, फाइनल खेल उपाधि जित्ने नजित्ने भन्ने कुरा पनि छैन, तर हाम्रो फाइनल चाहिँ त्यहाँनिर हुनेछ जहाँ सेमी फाइनल हुनेछ। सेमी फाइनलमा जो टिमले जित्छ त्यो फाइनल प्रवेश गर्छ, त्यो विश्वकपमा पनि स्थान बनाउँछ। जुन टिम आउट हुन्छ अथवा पराजित हुन्छ त्यो टिम चाहिँ विश्वकपबाट पनि आउट हुन्छ र क्वालिफायर्सको सेमी फाइनलबाट पनि आउट हुन्छ र विश्वकपबाट पनि बाहिरिनेछ। दर्शक महानुभाव, यस कारणले गर्दाखेरि हाम्रो लागि अथवा यो भनौँ नेपाली क्रिकेट टिमको लागि सेमी फाइनल नै फाइनल हो भन्दा फरक नपर्ला। यसैले सेमी फाइनलको दिनमा नेपाली खेलाडीहरूले जोडतोडका साथ प्रदर्शन गर्नुपर्ने हुन्छ। समूह चरणमा पनि नेपाल क्रिकेट टिम अब समूह चरणबाट अवश्य पनि नेपाली टिम सेमी फाइनलमा पुग्ने नै छ। सेमी फाइनलमा पुगिसकेपछि सेमी फाइनलको एउटा मात्र म्याचले डिसाइड गर्नेछ नेपाल क्रिकेट टिमले 2024 विश्वकप खेल्छ या खेल्दैन भन्ने कुरा। त्यस कारणले गर्दा सबै नेपाली खेलाडीहरूले उत्कृष्ट लयमा उत्कृष्ट प्रदर्शनमा भर पर्नुपर्ने हुन्छ, उत्कृष्ट प्रदर्शन जारी राख्नुपर्ने हुन्छ र उत्कृष्ट क्रिकेट खेल्नुपर्ने हुन्छ। तब मात्रै सेमी फाइनलमा यदि UAE आउँछ, हङकङ आउँछ, बहराइन आउँछ, जुन कुनै टिम पनि आउँछ, हराउन सक्ने सामर्थ्य नेपाली क्रिकेट टिममा छ र यो राख्नुपर्छ र स्टिल यो प्रदर्शन राखिराख्नुपर्छ। र योभन्दा अगाडि जुन त्रि नेसन सिरिजको फाइनलमा नेपाल क्रिकेट टिमले विभिन्न गल्तीहरू गरेको छ त्यस गल्तीलाई अब सुधार गर्दै यहाँनिर चाहिँ युटिलाइज गर्नुपर्ने हुन्छ। नेपालको कप्तानले पनि केही मिस्टेक्सहरू गरिरहेका छन्, यसमा धेरैजनाले सवाल पनि उठाइरहेका छन्। विभिन्न क्रिकेट विश्लेषकहरूले पनि यस विषयमा सवालहरू उठाइरहेका छन्। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलका केही कमजोरीहरू छन्, केही मिसक्यालकुलेटहरू छन् र केही गल्तीहरू छन्। ती गल्तीहरूलाई सुधार गर्ने हो भने नेपाल क्रिकेट टिम टप क्लास क्रिकेट टिम बन्न सक्छ भनेर धेरैले चर्चा पनि गरेका छन् र विभिन्न क्रिकेट एक्सपोर्टरहरूले र विभिन्न देशका मिडियाहरूले पनि नेपाल क्रिकेट टिम एसियाबाट क्वालिफायर्स हुँदै T20 विश्वकप 2024 छनौट हुने प्रमुख टोली छ, प्रमुख दावेदारको रूपमा छ भनेर पनि
भनिरहेका छन् र चर्चा गरिरहेका छन्। भारतीय मिडियाहरूमा पनि, भारतीय युट्युब च्यानलहरूमा पनि हामीले दिन प्रतिदिन सुन्दै आइरहेका छौँ, सबैजनाले सुनिराख्नु भएको पनि छ र पाकिस्तानको मिडियाले पनि यसबारेमा आवाज उठाइरहेका छन् कि नेपाल प्रमुख दावेदार हो र ससाना गल्तीहरूलाई नेपाल क्रिकेट टिमले सुधार गर्नुपर्छ। ससाना गल्तीहरूले नै नेपाल अहिले चुकिरहेको छ, फिनिसिङमा चुकिरहेको छ, कप्तानीमा चुकिरहेको छ, कप्तानले बलिङ रोटेसन गराउनमा चुकिरहेका छन्। यी साना मिस्टेक्सहरूलाई चाहिँ सुधार गर्ने हो भने अवश्य पनि नेपाल क्रिकेट टिम एसियाबाट T20 विश्वकप खेल्ने एउटा प्रमुख टोलीको दावेदार रहेको छ। यो प्रमुख टोली पनि हो र छनौट पनि हुन सक्नेछ, यसमा कुनै दुई मत छैन, मैले चाहिँ यो भन्न चाहन्छु। र नेपाललाई चाहिँ सबैजनाले फेभरेट टिम मानिरहेका छन्, यहाँको क्राउड देखेर, यहाँको वातावरण देखेर, यहाँ क्रिकेटप्रति क्रेज देखेर पनि नेपाली क्रिकेट टिमको, नेपाली फ्यान्सहरूको चाहिँ विश्वभरि नै अहिले चर्चा हुन थालेको छ। घरेलु टोली नेपाली T20 विश्वकपमा स्थान बनाउने लक्ष्यमा छ र राम्रो स्थानमा समेत छ। घरेलु मैदानको फाइदा पनि नेपाललाई हुनेछ भने समर्थकको साथ पनि रहेको छ। यसअघि नेपाल लिग टूमा शीर्ष तिनमा रहेर वान डे विश्वकपको ग्लोबल क्वालिफायर्समा पुगेको थियो। पछिल्लो खेलको प्रदर्शनले नेपाललाई फाइदा छ। नेपाल T20 वरियतामा छनौट खेल्ने मध्ये सबैभन्दा माथि 16 स्थानमा पनि रहेको छ। त्यसैले पनि नेपाली क्रिकेट टिमलाई छुट्टै दर्जाको टिम भनेर, छुट्टै लेभलको टिम हो नेपाल क्रिकेट टिम, क्वालिफायर्स हुन्छ T20 विश्वकप, नेपाल क्रिकेट टिमले खेल्नुपर्छ, दावेदार टिम हो भनेर पनि यहाँबाट कुराहरू गरिएको छ। यो स्वाभाविक पनि छ किनकि ऱ्याङ्किङको हिसाबले पनि भन्नु स्वाभाविक हो र पछिल्लो समयमा नेपालले गरेको प्रदर्शनको आधारमा पनि धेरैजनाले चर्चा गर्नु त्यो स्वाभाविक छ। बाँकी टिमहरू पनि खासै अन्तर भने छैन। UAE 17 स्थानमा छ, ओमान 20 स्थानमा छ, हङकङ 21 स्थानमा छ भने मलेसिया 25 स्थानमा छ, कुवेत 27 र बहराइन 28 र सिङ्गापुर 36 स्थानमा अहिले रहेको छ। दर्शक महानुभावहरू, र कुनै पनि टिमलाई हामीले कमजोर सोच्नु हुँदैन, अथवा नेपाली क्रिकेट टिमले कुनै पनि आफ्नो विपक्षी टिमलाई कमजोर सोच्नु हुँदैन। यदि T20 जे पनि हुनसक्छ, एक ओभरमा नै म्याचको डिसाइडेड हुनसक्छ, एकतर्फ जान सक्छ, एक ओभरले एक बलले पनि म्याचका ती मोमेन्टमहरू क्रिएट गर्न सक्छ र विपक्षी टिमलाई सहज हुन सक्छ। त्यस कारणले गर्दा सबै कुराहरूमा एकदमै संवेदनशील भएर सोच्नुपर्ने, संवेदनशील भएर सबैजना खेलाडीहरू खेल्नुपर्ने। एकजना दुईजना खेलाडीले संवेदनशील भएर खेलेर मात्र पुग्दैन, सबै 11 को 11 खेलाडीले उत्कृष्ट प्रदर्शन गर्नुपर्छ र एकरूप खेलाडीमा हुनुपर्छ र त्यही खालको प्रदर्शन, त्यही अनुसारको फिल्डिङ र त्यही अनुसारको बलिङ सेटअप र फिल्डिङ सेटअप त्यही अनुसारले गर्नुपर्नेछ। कप्तान र कोच सबैजना र सम्पूर्ण खेलाडीहरूले ध्यान दिनुपर्ने आवश्यकता छ नेपाली क्रिकेट टिमको लागि। र T20 विश्वकप 2024 नेपालले 10 वर्षपछि खेल्न लागिरहेको छ र एउटा सुवर्ण अवसर छ, एउटा हिस्ट्री पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरू सुझबुझका साथ खेल्नेछन्, यसमा कुनै दिमत छैन। छनौट अघि भएको त्रिकोणात्मक श्रृङ्खलामा चाहिँ नेपालले लिग चरणमा UAE र हङकङ विरुद्ध सबै खेल जितेर फाइनल पुगेको थियो र फाइनलमा भने UAEसँग सानो सानो मिस्टेकहरूले गर्दा पराजित हुन पुगेको हो। यो पनि हार भन्न मिल्दैन यसलाई पनि, मैले त जितै भन्छु यसलाई पनि, तर केही मिस्टेक्सहरू छन्, साना साना गल्तीहरू छन् त्यहाँभित्र, मैदानमा भएका साना साना कमी कमजोरीले गर्दा नेपाल पराजित हुन पुगेको मात्रै हो। नत्र भने नेपालले यो गेम पनि अलमोस्ट जितिसकेको थियो र यसमा चाहिँ अलिकति केही कमजोरी, मुख्य कमजोरी भनेको बलिङ रोटेसनमा छ र फिल्डिङ सेटअपमा छ, फिल्डिङ अलिकति कमजोर छ र त्यसै गरी डेथ ओभर बलिङमा अलिकति कमजोर छ नेपाल र फिनिसरमा एकदमै धेरै चुकिरहेको अवस्था चाहिँ छ। फिनिसिङमा चाहिँ सुधार गर्नुपर्छ नेपाल क्रिकेट टिमले। यदि फाइनल म्याचमा पनि मैले बार भनिरहेको छु 200+180-90 टार्गेट हुन्थ्यो भने UAEलाई हामीले आरामसँग हराउन सक्थ्यौँ र UAE पराजित भइसकेको टिम थियो। यस म्याचमा पनि हाम्रो हातमा आइसकेको म्याच थियो, तर केही कमजोरी छन्, यसले चाहिँ नेपाल क्रिकेट टिम पराजित हुनु पुगेको छ। त्यसैले गर्दा चाहिँ मैले बार भनिरहेको छु, साना साना गल्तीहरू, साना साना मिस्टेकहरू, त्यसलाई चाहिँ सबै नेपाली खेलाडीहरूले, कप्तानले सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। यो कुराहरूलाई सुधार गर्यो भने सबै कुराहरू टप क्लास छ नेपाल क्रिकेट टिमको। अब बलिङ लाइनअपमा पनि एकदमै स्ट्रङ रहेको छ, सन्दीप लामिछाने टिममा कमब्याक भइसकेपछि अझै राम्रो बनेको छ टिम, टिम कम्बिनेसन अझै राम्रो हुनेछ। यसमा चाहिँ कसैले औँला उठाउने कुरा छैन, सन्दीप लामिछाने आइसकेपछि त्यहाँ उनले स्थान बनाउँछन् र अझै बलिङ लाइनअप बलियो भन्छ नेपाल क्रिकेट टिमको र विपक्षीलाई हाबी हुन दिने छैन। गत महिना UAEलाई हराएर गल्फ क्रिकेट T20 उपाधि जितेको ओमान पनि लयमा छ, विश्वकप पुग्ने दावेदारीमा ओमान पनि रहेको छ भने उक्त प्रतियोगितामा लिग चरणमा UAEले 4 खेल जितेर शीर्ष स्थानमा रहे पनि फाइनल भने अकिब इलियास र आयन खान सम्मिलित ओमानसँग पराजित भएको थियो। तर UAEले खेललाई जति बेला पनि टर्न गर्न सक्छ। उसले 2022 अस्ट्रेलियामा भएको विश्वकप खेलेको थियो, हङकङले छनौट अघि काठमाडौँमा त्रिकोणात्मक श्रृङ्खला खेलेको थियो र त्यसले पनि राम्रो प्रदर्शन गरेर देखाइदिएको छ। कुवेत र मलेसिया चाहिँ एसिया सब रिजनल क्वालिफायर्समा आफ्नो समयमा शीर्ष रहँदै एसिया क्वालिफायर्स फाइनलमा छनौट भएका हुन्। उक्त दुवै टिमको पनि मनोबल उच्च छ, यहाँनिर कुनै न कुनै टिमलाई सरप्राइज दिनको लागि तयार रहेको छ दर्शक महानुभावहरू। र ग्रुप विभाजनको कुरा गरौँ, समूह एमा मलेसिया, नेपाल, ओमान, सिङ्गापुर रहेको छ भने समूह एको खेल चाहिँ जुन नेपाल सम्मिलित
रहेको छ। सबै खेलहरू कृतिपुर स्थित यु क्रिकेट मैदानमा हुन लागिरहेको छ भने समूह बीमा बहराइन, हङकङ, कुवेत, युनाइटेड अरब इमिरेट्स युए रहेका छन्। समूह बीको सबै खेलहरू मुल्पानी क्रिकेट मैदानमा हुनेछ। मुल्पानी क्रिकेट मैदानमा हुनुको कारण चाहिँ जे पनि हुनसक्छ, युए पनि पराजित हुनसक्छ, हङकङ पनि पराजित हुनसक्छ र मलेसिया, बहराइन र कुवेतले पनि अप्रत्याशित नतिजा निकाल्न सक्ने पनि अनुमान लगाउन सकिन्छ। यहाँनिर चाहिँ टियु क्रिकेट मैदानमा भने जे पनि हुनसक्छ, जुन कुनै टिमले पनि हाबी हुनसक्छ। त्यस कारणले गर्दा नेपालले चाहिँ ध्यानपूर्वक खेल्नुपर्ने आवश्यकता छ। आइसिसी मेन्स टी20 विश्वकप 2024 चाहिँ कुल 20 टिमले प्रतिस्पर्धा गर्ने आइसिसीले केही समय अगाडि नै जनाइसकेको छ र जसमा अहिले हुने एसिया क्वालिफायर्स फाइनलबाट दुई टिमले छनौट हुन सक्नेछन्। अब टी20 विश्वकपमा कुन कुन टिमहरू सहभागी भइसकेका छन् भन्ने कुराहरू पनि मैले संक्षिप्त रूपमा तपाईँलाई जानकारी गराउन चाहिहालेँ। वेस्ट इन्डिज र अमेरिका आयोजकको रूपमा छनौट भइसकेका छन् भने 2022 टी20 विश्वकपमा शीर्ष 8 रहेका अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, नेदरल्यान्ड्स, न्युजिल्यान्ड र पाकिस्तान, दक्षिण अफ्रिका र श्रीलङ्का सिधै छनौट भइसकेका छन्। टी20 विश्वकपपछि वरियतामा माथि रहेका आधारमा बङ्गलादेश र अफगानिस्तानले पनि सिधै आगामी संस्करणमै स्थान सुरक्षित गरिसकेका छन् भने त्यसपछि आयरल्यान्ड, स्कटल्यान्ड, पपुवा न्युगिनी र क्यानाडाले पनि टी20 विश्वकप रिजन क्वालिफायर्सबाट टी20 विश्वकपमा स्थान पक्का गरिसकेका छन् भने अब आगामी 20 नोभेम्बरदेखि 1 डिसेम्बरमा नामिबियामा हुने अफ्रिका क्वालिफायर्स फाइनलबाट दुई टिमले विश्वकपमा स्थान बनाउनेछन् भने त्यसअघि एसिया क्वालिफायर्सबाट शीर्ष दुई टिमले टी20 विश्वकपको ठुलो मञ्चमा स्थान सुरक्षित गर्नेछन्। दर्शक महानुभावहरू, अब यहाँबाट 16 टिमको छनौट भइसकेको छ। अब यहाँबाट चाहिँ एसिया छनौटबाट दुई टिम जानेछन्, 18 टिम हुनेछन् भने आगामी 20 नोभेम्बरदेखि 1 डिसेम्बरमा नामिबियामा हुने अफ्रिका क्वालिफायर्स फाइनलबाट दुई टिमले स्थान बनाइसकेपछि 20 टिमको सहभागिता रहनेछ टी20 विश्वकप 2024। यो पनि मैले जानकारी गराउन चाहन्छु। यस कारणले गर्दाखेरि पनि यो सुनौलो टिम छ। दर्शक महानुभावहरू, हामीभन्दा निकै नै कमजोर टिम क्यानाडा, पपुवा न्युगिनी लगायतका टिमहरूले चाहिँ विश्वकपमा स्थान बनाइसकेका छन्। उनीहरू 16 टिममध्येमा अटाइसकेका छन् भने अब दुई टिम एसिया छनौटबाट जानेछन्, 18 हुनेछन् भने अफ्रिका क्वालिफायरबाट दुई टिम गरेर 20 टिम हुनेछन्। अब टी20 विश्वकप 2024 लागि चाहिँ 4 टिम मात्रै छनौट हुन बाँकी रहेको छ। अब एसिया क्वालिफायर्सबाट नेपाल, युएई, ओमान र हङकङ प्रमुख दावेदारको रूपमा रहेका छन्। यहाँबाट दुई टिमले अवश्य पनि स्थान बनाउने छ। त्यस दुई टिममध्येमा अवश्य पनि नेपाल पर्न सक्नेछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। धेरै धेरै बेस्ट अफ लक, शुभकामना नेपाल क्रिकेट टिमलाई पनि हामीले दिनुपर्छ। दर्शक महानुभाव, तपाईँले पनि शुभकामना दिँदै गर्नु होला नेपाली क्रिकेट टिमलाई कि नेपाल क्रिकेट टिम एसिया क्षेत्रबाट 2024 विश्वकपमा छनौट हुन सक्ला। तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र नेपाली क्रिकेट टिमको कमी कमजोरीको बारेमा र नेपाली क्रिकेट टिमप्रति तपाईँको धारणा प्रतिक्रियाहरू के छन् सो बारेमा पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण क्रिकेट सम्बन्धी जानकारीको लागि भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। बाई बाई।